नेपालको कानूनले 20 वर्ष भन्दा कम उमेरमा हुने विवाहलाई बाल विवाह मानि निषेध गरिसकेको भए पनि नेपाली समाजमा अझै पनि व्यापक रूपमा बाल विवाहको समस्या छ। त्यसमध्ये लुम्बिनी प्रदेशको दक्षिणी भेगमा अभिभावकको सहमतिमा बाल विवाह हुने गरेको छ भने उत्तरी भेगमा भने बालबालिकामा प्रेम विवाहको कारणले बाल विवाहको समस्या देखिएको छ। बाल विवाहका कारण धेरै मुलुकहरू न्यून पोषण, प्रतिकूल स्वास्थ्य परिणाम, उच्च जन्मदर तथा मातृ शिशु मृत्यु दर, न्यून शैक्षिक स्तर, औपचारिक श्रम बजारमा महिला न्यून सहभागिता, आर्थिक उत्पादकत्वमा कमी, बढ्दो घरेलु तथा लैङ्गिक हिंसाका दुष्परिणामहरू भोग्न बाध्य भएका छन्। यसैलाई मध्यनजर गरी लुम्बिनी प्रदेशबाट बाल विवाह अन्त्य गर्ने उद्देश्य सहित लुम्बिनी प्रदेश सरकारले बाल विवाह अन्त्यका लागि प्रदेशको रणनीति 2078 सार्वजनिक गरेको छ। गरिने विवाह बाल विवाह भनेर परिभाषित गर्ने गरिएको छ र नेपालको कानुनले चाहिँ यसभन्दा अगाडि चाहिँ 18 वर्ष भने पनि अहिलेको देवानी संहिताहरू आइसकेपछि अहिलेको नयाँ कानुनहरूले बालबालिका बाल विवाहलाई चाहिँ खास गरी 20 वर्ष नपुगेको विवाहलाई बाल विवाह भनेको छ। यद्यपि बालबालिका सम्बन्धी ऐनले चाहिँ हामीले बालबालिकाको उमेर चाहिँ 18 वर्ष भनेका छौँ, तर बाल विवाहको कुरा गर्दाखेरि हामीले चाहिँ 20 वर्ष नपुगेको विवाहलाई बाल विवाह भनेको हुनाले कतिपय ठाउँमा हामीले जवाफ दिनुपर्ने हुन्छ। तर तथापि हाम्रो चाहिँ यो कानुनमै उल्लेख गरेको चाहिँ 20 वर्ष नपुगेको विवाहलाई चाहिँ नपुग्दै गरिएको विवाहलाई बाल विवाह भन्ने हुनाले हामीले यो रणनीतिमा पनि त्यही कुरालाई नै कानुनलाई आधार मानेर यो रणनीति हामीले तयार गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बाल विवाह सम्बन्धी एक अध्ययन अनुसार विश्वभर हुने बाल विवाहको 50% दक्षिण एसियामै हुने गरेको छ। विश्वभरका मुलुकहरूमा नेपाल 16 स्थानमा रहेको छ भने दक्षिण एसियामा बङ्गलादेश र भारतपछि तेस्रो स्थानमा रहेको छ। बाल विवाह सम्बन्धी रणनीति तथा कार्ययोजनाहरू बन्ने तर कार्यान्वयन हुन नसक्दा समस्या जस्ताको त्यस्तै रहेको सरकारवालाहरूले बताएका छन्। यो जुन सामाजिक विकृतिहरू यता अपराध न्यूनीकरणहरू बालविवाह घटाउने कुराहरू त्यसपछि आएर जुन बलात्कारका घटनाहरू घटिराखेका छन्, आत्महत्या भइराखेका छन्, यी कुरालाई जबसम्म क्रसकटिङ रूपमा हामी एड्रेस गर्न सक्दैनौँ बाल विवाह पनि हामीले न्यूनीकरण गर्न गाह्रो हुन्छ। स्थानीय शासन 2068 छ नि, त्यो मात्रै पालना हुँदा त यो बाल विवाह त अन्त्य हुनै पर्छ त घोषणा हुँदा। अब हामी संस्थाहरू, हामी गभर्मेन्ट एजेन्सीहरू, विभिन्न सङ्घ संस्थाहरू यसमा लागेका छौँ भने त्यो लागिसके पछाडि हिजोको तथ्याङ्कमा आजको तथ्याङ्कमा घटेको छ कि छैन? हामी काम पनि गरिरहेछौँ, बाल विवाह पनि उत्तिकै छ भने हाम्रो अस्ति त्यहाँ काम गर्नुको अर्थ के हो? यो कुरालाई पनि हामीले तथ्याङ्कीय आधारमा हामीले त्यो गाउँको, त्यो क्षेत्रको, त्यो समुदायको रेकर्ड पहिला राखेर त्यस पछाडि हामीले काम गर्न थालिसकेपछि काम सके पछाडि कति हामीले घटाउन सक्यौँ। बालिका महिनावारी हुनुभन्दा पूर्व नै विवाह गर्दा धार्मिक एवं सामाजिक दृष्टिकोणबाट उपयुक्त हुन्छ भन्ने धार्मिक अन्धविश्वास र परम्पराका कारण पनि बाल विवाह हुने गरेको पाइन्छ। बेरोजगारी, आर्थिक अभाव र धेरै सन्तान भएका कारणले पनि बाल विवाह जस्ता गैर कानुनी कार्यले पर्सै पाइरहेको देखिन्छ। बाल विवाहबाट वैवाहिक जीवनमा पर्न सक्ने असर, बालिकाको प्रजनन स्वास्थ्यमा पर्न सक्ने गम्भीर खतरा, बाल अधिकार कानुनी बन्देजहरूको बारेमा राम्ररी थाहा जानकारी नपाएका कारण पनि बाल विवाहले निरन्तरता पाइरहेको छ। यसलाई सबै पक्षको सहयोगमा अन्त्य गर्ने सरकार पक्षको भनाइ छ। रणनीतिले अपेक्षा गरेको जुन छ 10 वर्षभित्र प्रदेशलाई पूर्ण रूपमा चाहिँ बाल विवाह मुक्त प्रदेश बनाउने जुन रणनीति छ त्यसलाई एचिभ गर्नका लागि हामी सक्दै नसक्ने कुरा होइन, सम्भव छ। त्यसका लागि चाहिँ प्रदेश सरकार, कानुन, महिला बालबालिका, ज्येष्ठ नागरिक मन्त्रालयलाई म शुभकामना पनि दिन चाहन्छु। अब हामीले पनि आफ्नो क्षेत्रबाट काम गरिरहेका छौँ र अलिकति थोरै बजेटको कुरा भइरहेको थियो। यो बजेट आउनुभन्दा पहिला म त्यस मन्त्रालयमा थिइनँ र बजेट आइसकेपछि मात्रै मैले त्यो मन्त्रालय सम्हालेको छु र जति छ, जति बजेट छ त्यही बजेटबाट हामीले काम गर्दैछौँ र राम्रो गर्नेछौँ, थोरैबाट पनि राम्रो गर्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। युएनएफपिएले गरेको छ भने सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुले समन्वय गरेको छ। राज्य खबरका लागि विमल पुरी पुटवल।